राजा ज्ञानेन्द्रको प्रतिबद्धतालाई पनि देख्नु भएको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा? अब यो महाअभियान चाहिँ मेची महाकाली अभियान छ र यो तराईमा आइपुग्दाखेरि यसले अर्को खालको रूप लिनेछ। कुन किसिमले जनताले यसमा रियाक्ट गर्छ? यो देशमा धेरै यस्ता यात्राहरू भए। समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग जनमत पार्टीका केन्द्रीय नेता शरद सिंह यादव हुनुहुन्छ। शरदजी स्वागत छ। नमस्कार। धेरैले धेरै खालका राजनीतिक अभ्यासहरू गरेको हामी पाउँछौँ। विशेषतः तराईको प्रतिनिधित्व गर्दै राजनीतिमा उदाएका नेताहरू विभिन्न अवसरवादी आरोपहरूबाट लाञ्छित भएको पनि हामी पाउँछौँ। पछिल्लो समय तपाईँले पनि अवसरवादी राजनीतिलाई नै अस्त्र बनाउनु भयो। डाक्टर शरद सिंह यादवले पनि अवसरवादी राजनीति नै गर्न खोज्नुभयो भन्ने आरोप छ। किनभने एउटा स्थापित पार्टी, बलियो र पुरानो स्थापित पार्टी छोडेर तपाईँ यो नयाँ पार्टीमा प्रवेश गर्नुभयो। यसको कारण के हो र तपाईँलाई लाग्ने गरेको आरोप कति सत्य हो बताइदिनुहोस् त। तपाईँलाई धेरै धेरै धन्यवाद यहाँसम्म निम्ति आउनुभयो। र मैले हिजो मात्रै लोकतान्त्रिक समाजवादी पार्टीलाई त्याग गरेर जनमत पार्टीमा प्रवेश गरेँ। जहाँसम्म एउटा अवसरवादिताको कुरा तपाईँले उठाउनु भयो सुरुमै, म यसलाई एकदम राम्रोसँग यसलाई क्लियर गरिदिन चाहन्छु। किनभने यो कतिपय व्यक्तिको सवाल हुनसक्छ। तपाईँ हिजोसम्म लोकतान्त्रिक समाजवादी पार्टीमा आबद्ध हुनुहुन्थ्यो र अहिले किन एउटा नयाँ पार्टीमा जानुभयो भनेर मेरो भावना के छ भने तपाईँको पनि यो प्रश्नको ध्येय चाहिँ त्यही नै हुनुपर्छ। अब मेरो अवसरवादिताको कुरा गर्ने हो भने जनमत पार्टीका राष्ट्रिय अध्यक्ष श्री डाक्टर सीके राउतज्यूले यो चुनाव आम चुनावको टाइममा उहाँले 72 को खबाट मलाई सुरुमै आग्रह गर्नुभएको थियो, आउँ हामी सँगै। किनभने संजोगले उहाँको 72 संसदीय क्षेत्र र त्यो भित्र परेको 72 खमा जुनमा मेरो घर पनि छ र संजोगले हाम्रो र डाक्टर साहबको डाक्टर सीके राउतको र मेरो चाहिँ गाउँपालिका पनि एउटै हो, वडा मात्रै फरक हो। उहाँले मलाई चुनावभन्दा करिब 2 महिना अगाडि उहाँले मलाई आउनुहोस् हामी सँगै मिलेर जाउँ, तपाईँको लागि म प्रदेशको एउटा उ गर्छु, हामी सँगै चुनाव लडौँ भनेर उहाँले मलाई आग्रह गर्नुभएको थियो, जुन मैले इन्कार गरेँ। किनभने म एउटा पार्टीसँग आबद्ध भएको मान्छे, एउटा विचारधारा बोकेको मान्छे अन्तिम समयमा चुनावका मुखमा आएर पार्टीलाई धोका दिए जस्तो हुन्छ अथवा पार्टीका नीति विधान सबै चिज लत्याएर कतै गइयो भने हो त्यहाँनिर अवसरवादिताको कुरा आउँछ। संजोगले भनौँ अथवा एउटा के एउटा भनौँ न एउटा कस्तो हुन गयो भने संजोगवश जुन के अरे प्रदेशको सिट मैले चाहिँ होइन म चाहिँ लड्दिनँ भनेर छोडेँ। त्यहाँबाट जनमत पार्टीमा जुन माओवादीका हाम्रा महेश यादवजी आउनुभयो, उहाँले टिकट लिएर जित्नुभयो र उहाँ चाहिँ अहिले प्रदेशमा मन्त्री पनि हुनुहुन्छ। अब त्यसरी लिने हो भने त मेरो अवसर त्यहाँ थियो, त्यसलाई मैले एउटा अवसरको रूपमा पनि लिन सक्थेँ र अवसरवादिता त्यहाँ भनिन्थ्यो। अहिले आएर चुनाव सकिसकेपछि जब नयाँ पार्टीहरूको उदय भयो र मैले केलाएर हेर्दाखेरि जुन पुराना पार्टीहरू छ जसले आफ्नो मुद्दा छोड्दै गइरहेछ र मुद्दा हरेक टाइम मधेसका मुद्दाहरू भजाउने के को लागि भनेपछि सत्ताको लागि, त्यसलाई अवसरवादिताको रूपमा लिँदै अब म जनमत पार्टीको एउटा साधारण सदस्य भएर अबको 5 वर्ष सङ्गठनमा लाग्छु र त्यसपछि कुनै किसिमका अपर्च्युनिटी कुनै किसिमको केही कुरा आयो भने मात्रै सोच्न बाध्य हुन्छु भन्ने मेरो चाहिँ मान्यता हो। डाक्टर साहब, म तपाईँलाई राम्रो जान्दछु, तपाईँ एउटा अवसरवादी चरित्रको मान्छे होइन, तर पनि यस्तो खालको आरोप लाग्न सक्छ यो अदल बदलको राजनीतिमा। त्यसकारणले तपाईँकै आवाजमा यो कुरा प्रस्ट्याउने एउटा वातावरण पनि बनोस् भन्ने हिसाबले मैले तपाईँलाई यो जिज्ञासा राखेको थिएँ। किनभने सबै मन्त्री सांसद बन्ने अवसरको समय त छोडेर अहिले केही नभएको बेला पार्टीमा प्रवेश गर्दा तपाईँलाई त्यस्तो आरोप नलाग्ला। तर तथापि यो दल वरपर गर्ने सर्ने या पार्टी फेर्ने र अर्को पार्टीमा लाग्ने कुराले चाहिँ अधिकांश ठाउँमा यस्तो प्रश्न आउने भएको हुनाले मैले डाक्टर साहबबाटै यसको उत्तर जाओस् भनेर यो प्रश्न राखेको थिएँ। समग्रमा यो पार्टी
ले तपाईँलाई किन आकर्षित गर्यो र अघिल्लो पार्टीसँग तपाईँ किन त्यहाँ रहन सक्नु भएन अलिकति बताइदिनुहोस् त कारण। एकदमै खास गरेर जुन हिजो जुन पार्टी मैले प्रवेश गरेँ जनमत पार्टीको केन्द्रीय अध्यक्ष श्रद्धेय डाक्टर सीके राउतको व्यक्तित्व, उहाँको विचारधारा र उहाँले अहिले आएर नेपालको राजनीतिकमा खेल्दै गर्नुभएको भूमिका, यो 2-4वटा चिजबाट म धेरै अगाडिदेखि प्रभावित थिएँ। र जहाँसम्म राजनीतिक दलबदलको कुरा आउँछ, तपाईँको निष्ठा, तपाईँको एउटा सिद्धान्तलाई तपाईँले जीवित राख्न सक्नुभयो भने जुन मुद्दाको लागि तपाईँ हिजो एउटा पार्टी हुनुहुन्थ्यो त्यो मुद्दा त्यहाँ चाहिँ जीवितै रहन सक्दैन भन्ने कन्डिसन देखिसकेपछि त्यही मुद्दालाई साथ लिएर तपाईँले यदि अरू कुनै दलमा प्रवेश गर्नुहुन्छ र निष्ठाको राजनीति गर्नुहुन्छ, जुन मूल्य मान्यताको राजनीतिमा म विश्वास गर्छु भने यसलाई कुनै किसिमको दलबदल अथवा कुनै किसिमको भनौँ न यसमा अवसरबारिता म देख्दिनँ। अब जहाँसम्म जनमत पार्टी र यसका अध्यक्षको र त्यहाँको एउटा समग्र रूपमा त्यहाँको सङ्गठनको कुरा आउँछ, उहाँहरूमा एउटा के छ भने नयाँ जोस र केही गर्ने एउटा जुन उहाँहरूमा आँट छ र जुन कुरा अहिले देखि पनि रहेछ नेपालको मिडियादेखि लिएर तपाईँको हरेक ठाउँमा उहाँहरूको जुन प्रेजेन्टेसन छ त्यसलाई चाहिँ मैले सकारात्मक रूपमा लिएँ। र हो अब चाहिँ मधेस मात्रै होइन, तपाईँले अब यो राष्ट्रिय पार्टीको रूपमा उदाएको छ र खास गरेर डाक्टर सीके राउतको जहाँसम्म सवाल छ उहाँमा एउटा यस्तो विज्ञता छ। अहिले तपाईँले नेपालका संसदभित्र हेर्नुभयो भने विज्ञताको हिसाबमा उहाँ चाहिँ सबभन्दा बढी पढे लेखेको व्यक्तिको रूपमा स्थापित हुनुभएको छ र उहाँमा पदलोलुप्ता छैन भन्ने कुरा पनि उहाँले प्रष्ट गरिसक्नुभयो। उहाँ आफै सरकारमा नगइकन आफ्नो पार्टीको दोस्रो तेस्रो तहका नेताहरूलाई उहाँले मन्त्री बनाएर पठाउनु भयो, जुन चाहिँ अरू पार्टीमा लागू भएको देखिएन। राप्रपा, रासोपा अथवा अन्य पार्टीहरूमा त्यो चिज देखिएन। यो कुराहरूले एउटा के रिफ्लेक्सन गर्छ भने उहाँहरू मूल्य र मान्यतामा टेकिएर राजनीति गर्न आएका व्यक्ति हो र यस्ता व्यक्तिलाई जसलाई देशको माया छ र आफ्नो एउटा वर्ग, आफ्नो एउटा सीमाङ्कित जनताको लागि उहाँहरू लड्न आउनु भएको छ भने एउटा सचेत नागरिक र एउटा राजनीतिक कर्मीको नाताले मैले उहाँलाई साथ दिनुपर्ने अवस्था देखेँ र तदनुरूप नै मैले यो सल्लाह सुझावहरू साथीभाइहरूसँग लिँदै जनमत प्रवेश गरेको अवगत गराउन चाहन्छु। डाक्टर साहब, यो ठिक छ, तपाईँले यो पार्टीका धेरै मूल्य मान्यता सिद्धान्तहरू र यसका नेताका दृष्टिकोणहरू र नेतृत्वको आचरण र व्यक्तित्व पनि महत्त्वपूर्ण भएको हुनाले भन्ने प्रष्टीकरण दिँदै गर्दा अहिले राष्ट्रिय पार्टी यो एकैपटक यसरी राष्ट्रिय पार्टीको रूपमा स्थापित होला यो पार्टी भन्ने धेरैको आकलन थिएन। तर जनमत पार्टी लगायत अन्य पार्टीहरू जो सोचिएको थिएन त्यस्ता पार्टीहरू राष्ट्रिय पार्टी बन्न सफल भए र पछिल्लो समय जुन खालको संसदभित्र गणित देखियो, यो गणित एउटा निकै रोचक खालको र मनन गर्न योग्य र अस्थिर खालको पनि त्यस्तो खालको जनमत जनताले दिए संसदमा गणित त्यस्तो छ। यसले पनि जनमत पार्टीको लगायत यस्ता अरू पार्टीहरूको भूमिका चाहिँ महत्त्वपूर्ण छ। अहिले चाहिँ एकदमै ठुलो महत्त्व चाहिँ यस्ता पार्टीहरूले राखिरहेका छन्, नयाँ पार्टीहरूले भन्ने चर्चा राजनीतिक वृत्तमा छ। तपाईँको अनुभवमा अहिले राष्ट्रिय राजनीतिलाई तपाईँले कसरी निहाल्नु भएको छ र संसदको गणितभित्र जनमत पार्टीले खेलेको भूमिका र अब हुने सम्भावना के छ बताइदिनुहोस्। पक्कै पनि हेर्नुहोस्, अहिले जुन नेपालको राजनीतिक परिवेश छ, जुन परिवेशमा राजनीतिक चलिरहेछ त्यो पक्कै पनि कसैको लागि सुखद छैन। मैले सुरुदेखि नै एउटा यो गठबन्धनको राजनीतिले देशलाई कहाँसम्म लान्छ भन्ने कुराको म चाहिँ विरोधी मान्छे हो। किनभने यो पोस्ट इलेक्सन जुन एलायन्स हुन्छ अनि प्री इलेक्सन, यसको धेरै ठुलो महत्त्व हुन्छ राजनीतिकमा। हेर्नुहोस्, विचारधारा सिद्धान्त केही पनि नमिलेका पार्टीहरूले खालि चुनाव जित्नलाई मात्रै गठबन्धन गर्ने, भनौँ न एकदमै एक्सट्रिम राइट र एक्सट्रिम लेफ्ट पार्टीहरू एक ठाउँमा आइदिने के को लागि भनेपछि चुनाव जित्नको लागि, र त्यसपछि फेरि के गर्ने भने गठबन्धन भत्काउने। यो कुरा सर्वविदितै हो। मैले चुनावभन्दा अगाडि पनि धेरै ठाउँमा यसरी इन्टरभ्यूहरू दिँदा मैले एउटा के निवेदन गरेको थिएँ भने मन्सिर 4 पछि यो गठबन्धन रहँदैन भन्ने कुरा चाहिँ प्रुभ भयो, गठबन्धन रहेन। सत्ताको लागि मात्रै राजनीति गर्यो भने यस्ता गठबन्धनहरू बन्ने र टुट्ने क्रमहरू जारी हुन्छ। अब जहाँसम्म जनमतको राष्ट्रिय पार्टी बन्ने सवाल छ, यसमा एउटा धेरै मान्छेको ध्यानाकर्षण नभएको कुरा मैले के देख्छु भने यसपालि देशमा
जुन मैले भने अप्राकृतिक अशोभनीय गठबन्धनहरू भए, जस्तो कि गणतन्त्रवादी राजावादी एक ठाउँमा आए हैन, हिन्दू राष्ट्र हुनै पर्छ र धर्मनिरपेक्ष हुनुपर्छ भन्नेहरू एक ठाउँमा आए, काङ्ग्रेस माओवादीमा एक ठाउँमा आए, एक ठाउँमा आएर चुनाव लडे, कहीँ केही पनि मिल्दैन, केही आइडियोलोजी कहीँ केही पनि मिल्दैन। त्यसको फलस्वरूप के भयो भने यो गठबन्धन टिक्न सकेन र फेरि गठबन्धन भत्किएर। अब जनमतको जहाँसम्म कुरा छ, तपाईँले एउटा के निवेदन गरौँ भने जनमत मात्रै एउटा यस्तो पार्टी थियो जुन चाहिँ गठबन्धनबाट बाहिर थियो र गठबन्धन बाहिर भएर नेपालभरि नै जनमतले एक्लै चुनाव लड्ने काम गर्यो। कहीँ कसैसँग कुनै पनि दलसँग जनमत पार्टीको गठबन्धन थिएन। गठबन्धन गरेर पार्टीहरूको हालत यस्तो छ भने एउटा नयाँ पार्टी भर्खर उदाउँदै गरेको पार्टी र कसैसँग गठबन्धन नगरिकन यति ठुलो स्वरूपमा आउनु भनेको यो एउटा हाम्रो लागि र आम नेपाली जनताको लागि एउटा सुखद पक्षको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। र एक्लै लडेर राष्ट्रिय पार्टीको रूपमा स्थापित भयो भने बिस्तारै यो पार्टीको एजेन्डा जनतामाझ यदि हामीले पुर्याउन सक्यौँ, सङ्गठन विस्तार गर्न सक्यौँ भने अर्को चुनावमा जनमत पार्टीले हस्तक्षेपकारी गणित उसले प्राप्त गर्छ भने देश हाँक्ने अवस्थामा जनमत पार्टी र यसका नेतृत्व पुग्छ भन्ने मलाई पूर्ण विश्वास छ, यो चुनावलाई आकलन गर्ने हो भने। अब जहाँसम्म तपाईँको दोस्रो सवाल छ संसदभित्रको गणित, संसदभित्रको अहिले संसदभित्रको जुन गणित छ त्यो कोही एउटा पार्टीले सरकार चलाओस्, एउटा पार्टीले राज्य सत्ता सञ्चालन गरोस् भनेर जनताले दिएको होइन। यसलाई फ्र्याक्चर म्यान्डेट भन्छ हामीले, जुन चाहिँ तपाईँको मिलिजुली सरकार चलाउने वातावरण हो। अब यसमा के छ भने जुन अहिले पनि प्र्याक्टिस भइरहेछ, हाम्रो एउटा मान्यता के छ भने खास गरेर जनमत पार्टीको सत्ताभन्दा हामी सङ्गठनलाई मजबुत गर्नतिर अहिले लागेको छौँ। किन नयाँ पार्टी अब यसमा कस्तो छ भने जुन लोक कल्याणकारीका कुराहरू हुन्छ, जुन जनतासँग सिधा जोडिएका कृषिका कुरा छ, युवा पलायनको कुरा छ, त्यसपछि भ्रष्टाचारको कुराहरू छ। अनि तपाईँको एउटा राजनीतिकमा के हुन्छ भने जबसम्म तपाईँ सत्तामा जानुहुन्न केही कुराहरू तपाईँले डेलिभर गर्न सक्नुहुन्न जनतालाई। हो, सत्तामा गएर कुनै मन्त्रालय सम्हालेर यदि तपाईँले गलत काम गर्नुभएको छ, जनताले डेलिभर गर्न सक्नु भएको छैन भने जनताले वाच गरिरहेको हुन्छ। अर्को 5 वर्ष तपाईँलाई 5 वर्षपछि सबक सिकाउने काम गर्छ। र हाम्रो मान्यता के छ भने एउटा मन मिलेको पार्टीसँग, सिद्धान्त मिलेको पार्टीसँग र जसले हाम्रो मुद्दालाई नजिकबाट हेर्छ, जसले हाम्रो मुद्दालाई सघाउने बाचा गर्छ, जसले हाम्रो अस्तित्वलाई स्वीकार गर्छ, त्यस्ता पार्टीहरूसँग मिलेर सरकार चलाउने र त्यहाँबाट जनतालाई भयभरका सकेका कामहरू, जस्तो हाम्रो 2 नम्बर प्रदेश के अरे हाम्रो मध्य प्रदेशको कुरा गर्नुहुन्छ भने त्यहाँ हामीले कामहरू पनि सुरु गरिसक्यौँ। कृषि मन्त्रालयबाट कृषि मिटरको जुन फ्री बिजुलीको कुराहरू छ, किसानहरूसँग सिधै सरोकार राख्ने कुराहरू छ, त्यसमा कामहरू पनि सुरु भइसके। धेरै रिसर्चहरू त्यहाँबाट अहिले हुँदैछ र परोक्ष रूपमा जनतालाई र खास गरेर किसानलाई र युवा उद्यमीहरूलाई कसरी हामीले मूलधारमा ल्याउने र उनीहरूलाई सरकारबाट, प्रदेश सरकारबाट कसरी बेनिफिटेड हुने, त्यो चिजहरुमा अहिले हाम्रो मूल फोकस रहेको र तदनुरूप नै अहिले हामी चाहिँ आफ्नो चाहिँ एउटा भूमिका चाहिँ केन्द्रमा र प्रदेशमा पनि खेल्दैछौँ। डाक्टर साहब, यो एउटा सन्दर्भ भयो पार्टीले खेलिराखेको भूमिका र गणितको सन्दर्भमा तपाईले कुरा गर्दै गर्दा यी समीकरणहरू जुन छन् अहिले समीकरण जनमत पार्टी जुन समीकरणमा छ र जुन समीकरणले प्रदेश र संघमा समेत अहिले भूमिका यो पार्टीले पाइराखेको छ, यो अदलबदल हुने खालका चर्चाहरू पनि बाहिर आइराखेका छन्। जस्तो जनमत पार्टीले अदलबदल गर्ने भन्ने होइन, अहिलेका प्रधानमन्त्री नै यो समीकरण भत्काउन र अदलबदल गर्न चाहनुहुन्छ भन्ने आरोपहरू आइराखेका छन् र अहिले राष्ट्रपतिको सवाल पनि पेचिलो बन्दै गएको, एमालेसँगको दूरी बढ्दै गएको, आशंका बढ्दै गएको भन्ने खालका कुराहरू पनि छन्। तपाईहरुको पार्टीले र तपाईहरुले यसलाई कसरी हेर्नु भएको छ? प्रचण्डजी अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालजी कस्तो खालको राजनीतिक भूमिकामा हुनुहुन्छ र उहाँलाई प्रधानमन्त्री बनाउने दलहरूले उहाँमाथि नै किन शङ्का गर्नु परिराखेको स्थिति छ? यो के भएको हो बताइदिनुहोस् न। हो, हाम्रो अब जहाँसम्म जनमत पार्टीको सवाल छ, हाम्रो एउटा मान्यता के छ भने हामी कुनै गठबन्धनसँग ए वा बी दुईटै गठबन्धनमा हामी जाँदाखेरि अथवा हाम्रो त्यहाँको सरोकारहरू कस्तो हुन सक्छ भने हामीले चालेका कदम र त्यसबाट प्रभावित हुने हाम्रा मुद्दा
र हामीले उठाएका मागहरू यदि गठबन्धनबाट स्वीकार्य छ र तदनुरूप नै काम भइरहेछ भने त त्यो गठबन्धनलाई साथ दिने कुरा आउँछ। जहाँसम्म जनमत पार्टीको कुरा आउँछ र यो राष्ट्रपति चुनावको सन्दर्भमा कुरा गर्नुभयो, एउटा पार्टीको केन्द्रीय कार्य समिति, कार्यकारिणी समिति छ, उच्च के अरे संयन्त्रहरू छ, अध्यक्षजी लगायत उहाँहरूको सम्पूर्ण बसेर यसमा अहिले छलफल लिने कुराहरू चलिरहेछ। यसमा अहिले मैले के बोल्दा यो अलिकति प्रिम्याचुर हुन जान्छ र पार्टीको हकहित र जनताको हकहित र खास गरेर देशकै हकहित केमा हुन्छ त्यही नै पार्टीले निर्णय लिन्छ भन्ने मेरो विश्वास छ। होइन, यो जनमत पार्टीको निर्णय त्यो भयो, तर अहिले प्रधानमन्त्रीका भूमिकाहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको? यस्तो छ, व्यक्तिगत रूपमा अब अहिलेको प्रधानमन्त्री यो गठबन्धनमा किन शङ्का उत्पन्न भइराखेको छ सत्ता गठबन्धनमा? यसमा त यसरी लिनु पर्यो, सर्वविदितै के छ भने गठबन्धन भत्क्यो, गठबन्धन भत्केपछि कमरेड प्रचण्डलाई एमालेको सहयोगमा प्रधानमन्त्री बनाइयो र त्यहाँ एउटा कुरा सर्वविदितै के छ भने उहाँहरू बिच सिट फाँटबाँड र पद फाँटबाँडको कुरा पनि भएकै हो र त्यो बेला हामीलाई लाग्दछ यो बाहिर आएको नआएको कुराहरू पनि हुनसक्छ कि राष्ट्रपति चाहिँ एमालेले लिने भन्ने कुरा चाहिँ उहाँहरू बिच छलफल भएकै होला जस्तो लाग्छ। धेरै कुरा मिडियामा आइ पनि सकेको छ र जुन यो बिचमा प्रचण्ड प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूबाट अब राष्ट्रपतिको लागि राष्ट्र सहमति आवश्यक छ र कङ्ग्रेससँग पनि उहाँले जुन किसिमले वार्ता र छलफलहरूलाई अगाडि बढाउनु भएको छ, यसबाट गठबन्धनभित्र त शङ्का पैदा भएकै हो र तदनुरूप नै यो धेरै कुराहरू बाहिर आइरहेछ। अब यसको लागि त हामी केही दिनको लागि वेट एन्ड वाचको कन्डिसनमै बस्नुपर्छ र खास गरेर ठुला दलहरू जसलाई राष्ट्रपति चाहिएको छ, जो राष्ट्रपतिको लागि यदि मरिहत्ते गरिरहेछ, एउटा भनौँ न कार्यकारी पद होइन भन्दा भन्दै थाहा हुँदाहुँदै पनि यति हुन्छ भने त यो खासै लोक कल्याणकारी विधि प्रविधि होइन जस्तो लाग्छ र यसमा अब केही दिनको लागि हामी चाहिँ अहिले वेट एन्ड वाच कन्डिसनमा छौँ। तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा र तपाईँको पार्टीको हिसाबले पनि? अब पार्टीमा त भर्खर प्रवेश गर्दै हुन्छ, यसका थुप्रै संरचनाहरूमा तपाईँले पुग्न र छलफल गर्न, निर्णय गर्न कति कुराहरू बाँकी होलान्, तर व्यक्तिगत रूपमा एउटा राजनीतिक कर्मीको हिसाबले तपाईँ के देख्नुहुन्छ? यो गठबन्धन अब आफ्नो यात्रा तय गर्न सक्छ या यसमा ब्रेक हुने खतरा तपाईँ देख्नुहुन्छ? के देख्नुहुन्छ? हो, अब यसमा यस्तो छ, जुन मन्सिर 4 सम्मको गठबन्धन थियो त्यो चुनाव पछिको अङ्कगणितले गर्दा यो गठबन्धन चाहिँ भत्कियो। मैले सुरुमै निवेदन के गरेँ भने जब मन नमिल्ने, एजेन्डा नमिल्ने, आइडियोलोजी नमिल्ने, विचारधारा नमिल्ने पार्टीहरू एक ठाउँमा आउँछ, सत्ताकै लागि र पदको लागि आउँछ भने यस्ता गठबन्धनको कुनै भर हुँदैन, जुन कुरा अहिले चाहिँ प्रष्ट देखियो। र जहाँसम्म व्यक्तिगत एउटा राजनीतिक कर्मीको हिसाबले सोध्नुहुन्छ भने राजनीतिकमा केही कुराहरूको मान्यता सिद्धान्तलाई चाहिँ मान्नुपर्ने हुन्छ। एउटा गठबन्धनमा गइसकेपछि एउटा एक किसिमको भनौँ न छलफल गरेर एउटा बुँदामा पुगिसकेपछि उहाँहरूको एक किसिमको लेनदेनको कुराहरू भइसकेपछि त्यसमा अडिग बस्नु र खास गरेर जुन जनताले म्यान्डेट दिएर पठाएको छ र कम्तीमा अस्थिर सरकार एउटा दिएर जनता जो अहिले त्राहिमाम छ, देशको आर्थिक अवस्था चरम लापरवाहीबाट गुज्रिरहेछ, मान्छेहरू आत्महत्या गर्न बाध्य छ, किसानहरू अवस्था त्यतिकै छ, जनताले कहिले पनि चाहेको छैन कि यसरी सरकार ढलोस्, सरकार बनोस्, एउटा पदको लागि 2-2 महिनामा सरकार ढल्नु, 2-2 महिनामा गठबन्धन भत्किनु यो जनताले कहिले पनि चाहेको छैन। त्यही भएर स्थिर सरकार जबसम्म हुँदैन, देशको आर्थिक अवस्था चलायमान हुँदैन, देशमा बेरोजगारीको समस्यालाई समाधान गर्न सकिन्न, यावत कुराहरूलाई ध्यानमा दिएर जुन गठबन्धन जेको लागि बनेको हो त्यो गठबन्धनसँग उहाँहरू बस्दिनु भयो भने देश र जनताको लागि राम्रो हुन्थ्यो जस्तो लाग्छ। ठिक छ, यो तपाईँको एउटा धारणा भयो। सँगसँगै अर्को अनौठो कुरा के छ भने डाक्टर साहबले पनि सुनिराख्नु भएको होला, यो सरकारको नेतृत्व प्रचण्डजी आफैले गरिराख्नु भएको छ र उहाँ के भन्दै हुनुहुन्छ भने यो व्यवस्था उल्ट्याउने किसिमको, गणतन्त्र उल्ट्याउने किसिमको एउटा खालको चलखेल भइराखेको छ, यस्तो खालको अभिव्यक्ति पनि उहाँ दिँदै हुनुहुन्छ। प्रचण्डजी के भन्दै हुनुहुन्छ र यहाँ कस्तो चलखेल भइराखेको छ बताइदिनुहोस् त तपाईँको दृष्टिमा? अब यस्तो छ, हेर्नुहोस्, यो आजको कुरा पनि होइन, यो तपाईँको 62-63को आन्दोलन पछिको जुन यो देशको एउटा संरचना बन्यो, जुन किसिमले यहाँ चाहिँ देशी विदेशी चलखेलदेखि लिएर आन्तरिक रूपमै धेरै कुराहरूको चलखेल चाहिँ सुरु भयो। यसले गर्दाखेरि पक्कै पनि गणतन्त्र पूर्ण रूपमा फस्टाउन सकेको छैन भन्ने अवस्था छ।
जहाँसम्म संहितामाथि बेला बेलामा प्रहार गरिन्छ, संहिता महँगो भयो, संहिता नरुचाउने व्यक्तिहरू धेरै छ। अब यहाँ त कतिसम्मको एउटा निकृष्ट देखिएछ भने संहिताको विरोध गर्ने पार्टीहरू नै संहितामा आफ्नो भागभण्डा खोज्दै सभामुखसम्म बन्न भइसकेका मन्त्री होइन र सभामुख र मन्त्रीसम्म बनिसकेका छन् र यो देशलाई संहिता फाप्दैन भनेर उहाँहरूकै सांसदहरूले संसदमा छाती पिटेर कुरा गर्दै हुनुहुन्छ। त्यही भएर यो दोहोरो चरित्र, दोहोरो मानसिकता भएको राजनीतिक व्यक्तिहरूबाट हामीले केही राम्रो कुरा खोज्छौँ भन्ने हुँदैन। जहाँसम्म गणतन्त्रमाथि प्रहारको कुरा छ, शक्तिहरू धेरै किसिमका शक्तिहरू यो राजनीतिकमा दृश्य अदृश्य चलखेल भइरहेको छ। अब यस्तोमा जो व्यक्तिहरू गणतन्त्र ल्याउनलाई, संहिता ल्याउनलाई यत्रो ठुलो कुर्बानी दिएको छ, यति ठुलो रगतको खोलो बगाएको छ, उहाँहरूमा एकता नभएपछि यस्ता कुराहरू त उठ्ने नै हो। यसबाट पनि हामी सचेत हुनुपर्छ। डाक्टर साहब, यो पाटो सँगसँगै अर्को पाटो प्रचण्डजीले यस्तो सङ्केत गरिराख्ने र अहिले चाहिँ राप्रपा जो आफूलाई राष्ट्रवादी र राजावादी संहिता विरोधी भन्छ, उसको पनि संसदभित्र एक खालको सङ्ख्यासहितको उपस्थिति त्यतापट्टि एउटा पाटो, र अर्को पाटो आजै मात्र फागुन 1 गते जनयुद्ध दिवस भनेर सरकारले सार्वजनिक बिदा दिँदै गर्दा आजकै दिन पारेर पूर्व राजा ज्ञानेन्द्र शाह पनि पूर्व मेचीदेखि नागरिक बचाउ महाअभियानमा ऐक्यबद्धता जनाउन सडकमै जनताको बिचमा पुग्नु भएको छ। यी प्रचण्डजीले उठाएका सवालहरू र यी भइराखेका गतिविधिहरू र आज राजा ज्ञानेन्द्रले सडकमै पुगेर जनतासँग गरेका प्रतिबद्धता, महाअभियानमा देखाएको प्रतिबद्धतालाई हेर्ने हो भने यो कस्तो सङ्केत हो? र यो अब यो महाअभियान चाहिँ मेची महाकाली अभियान छ र यो तराईमा आइपुग्दाखेरि यसले अर्को खालको रूप लिनेछ, किनभने तराईमा हिन्दू धर्मप्रति आस्था राख्ने प्रतिबद्ध एउटा समुदाय छ र देशभक्तिको आन्दोलन पनि त्यहाँबाट नयाँ ढङ्गले उठ्न सक्ने स्थिति छ भन्ने खालका कुराहरू धेरै आकलन गरेका छन्। र यो महाअभियान विशेषतः तराईको मध्य तराईमा आइपुग्दाखेरि एउटा आन्दोलनको रूपमा परिणत हुन सक्ने सम्भावना पनि छ भन्ने आकलनहरू भइराखेका छन्। तपाईँले त्यहाँको भूराजनीतिलाई पनि बुझ्नु भएको छ र अहिलेको यो राजा ज्ञानेन्द्रको प्रतिबद्धतालाई पनि देख्नु भएको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा? के छ सम्भावना बताउनुहोस्। एकदमै तपाईँले एकदमै राम्रो सवाल एउटा उठान गर्नुभयो। जहाँसम्म प्रजातान्त्रिक परिपाटीमा चलेको मुलुकमा हरेक व्यक्ति, हरेक नागरिकको आफ्नो विचार राख्ने ठाउँ हुन्छ, आन्दोलन गर्ने ठाउँ हुन्छ, एउटा समाजलाई जागृत गर्ने ठाउँ चाहिँ हुन्छ। यसलाई चाहिँ सहजै रूपमा लिन सक्नुपर्छ। तर जब नागरिकले नै व्यवस्थामाथि औँला उठायो, व्यवस्थाबाट वितृष्णा भयो भने जनआन्दोलन अथवा नागरिकहरूको आन्दोलन अथवा अरू किसिमका केही कुराहरूबाट परिवर्तन भएकै हो। अरू देशमा पनि यसको ठुलो इक्जाम्पल छ। अब जहाँसम्म यो एउटा नागरिक यात्राको कुरा छ, कुन हिसाबले उहाँहरूले यो एउटा सुरु गर्दै हुनुहुन्छ नागरिक चेतनाको लागि महाअभियान भनिन्छ, नागरिक बचाउ महाअभियान भनिएको छ। त्यो छ हैन, त्यसमा राजाको प्रतिबद्धता देखियो। अब यसबाट यो देशको खास गरेर जुन तपाईँ हाम्रो भूभागको तराईदेखि लिएर यो पूर्वदेखि पश्चिमसम्मको कुरा गर्नुभएको छ, यसबाट कुन किसिमले जनताले यसमा रियाक्ट गर्छ अथवा जनताको यसमा कतिको साथ हुन्छ, यो चाहिँ पछि हेर्नुपर्ने कुरा आउँछ। यो देशमा धेरै यस्ता यात्राहरू भए, धेरै यस्ता आन्दोलनहरू भए, कतिपय आन्दोलनहरू बिचमै रोकिन्छ, कतिपय आन्दोलनहरूले केही न केही स्वार्थपूर्ति केही व्यक्तिहरूको गराउँछ। त्यही भएर यसमा अहिले तुरुन्तै कमेन्ट गरिहाल्नु मैले खासै त्यसमा उचाइ देखिनँ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जो समग्र अहिलेको परिस्थिति तयार भएको छ, तपाईँले भिन्न ढङ्गले नेपालको राजनीतिलाई विगत समयदेखि हेरिराख्नु भएको छ र आफू त्यसमा होमिनु पनि भएको छ राजनीतिक यात्रामा। बताइदिनुहोस् त, अब नेपालको राजनीतिले कस्तो गन्तव्य तय गर्छ भन्ने तपाईँलाई लाग्छ र जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? नेपालको एउटा लोकतान्त्रिक इतिहासको कुरा गर्ने हो भने यहाँ चाहिँ हामी एउटा प्रजातान्त्रिक मुलुकमा बसेको जनताको हिसाबले हामीलाई प्रजातन्त्र र संहिताको लागि ठुलो मूल्य चुकाउनु पर्यो। धेरै किसिमका बाधा अवरोधहरू पार गर्दै यहाँसम्म आइपुग्यो। अब यसको जगेर्ना गर्ने काम पनि हामी राजनीतिक कर्मी र आम जनमानसकै हो।
अब जहाँसम्म परिवर्तनका केही झिल्काहरू अथवा परिवर्तनका केही कुराहरू उठेको सन्दर्भ छ, यसलाई पनि सुसूचित गर्ने जनतालाई र यसको बारेमा, यो व्यवस्थाकै बारेमा पनि, किनभने व्यवस्थाप्रति वितृष्णा भनेकै तपाईँको व्यतिथिले गर्दा हुन्छ। राजनीतिक कर्मीले, जो सत्ता सञ्चालकहरू हुन्छ, खास गरेर ठुला दलहरू, उहाँहरूले यदि सत्ता सञ्चालनमै राम्रोसँग यदि उहाँहरूको दखल भएन र उहाँहरू आफैलाई फेल्लुर अवस्थामा पुर्याउनुहुन्छ भने धेरै किसिमका परिवर्तनहरू आउने सम्भावना चाहिँ हुन्छ। तर अहिलेको अवस्थामा नेपाल त्यो अवस्थाबाट गुज्रेको छैन जस्तो लाग्छ र आम एउटा राजनीतिक कर्मी र दलका नेताहरूले यसको बारेमा सोच्नुपर्ने अवस्था चाहिँ आएको छ। यदि देशलाई सही ट्र्याकमा जनतालाई पुग्नुपर्ने आश्वासन र विकासका कार्यहरू यदि पुर्याउन सक्नु भएन भने अवश्य पनि त्यो चाहिँ सोचिने अवस्था आउँछ र त्यसबाट कसैले पनि फाइदा हुन्छ जस्तो मलाई लाग्दैन। र खास गरेर आम जनमानसमा एउटा राजनीतिक कर्मीको नाताले, एउटा सचेत नेपाली युवाको नाताले मेरो भनाइ के छ भने देशको माया लाग्नु पर्यो। देशलाई माया गरौँ। पहिला देश रहे दल रहन्छ, दलभित्रका हामी राजनीतिक कर्मी रहन्छौँ। पहिला देशलाई माया गरौँ, देशलाई बचाउने काम गरौँ। देश बाँच्यो भने हामी सबै यो भित्र नै अटाउँछौँ र देश विकास हुन्छ र त्यही देशभित्र बसेर हामी चाहिँ सबैजना फल्ने फुल्ने चाहिँ मौका पाउँछौँ। हवस् डाक्टर साहब, समय दिनुभयो, आफ्ना कुराहरू राखिदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ लगायत भ्रकुटी टिभीका सबैजनाले मेरो तर्फबाट धेरै धेरै धन्यवाद।